नमस्कार साथीहरू, म धनवीर पुन मगर। आज चाहिँ मेरो एकदमै दुःख लागिरहेको छ है। टिकटकले मेरो आइडी ब्यान गरिदियो, सस्पेन्ड गरिदियो। ब्यान भन्दा पनि सस्पेन्ड गरिदियो। ब्यान नै भन्नुपर्छ, त्यो लाइभ बस्ने अप्सन चाहिँ सस्पेन्ड भइसकेको छ। र यसको धेरै रिजनहरू छ टिकटक सस्पेन्ड हुनुमा। टिकटकको लाइभ बस्ने चाहिँ ब्यान गराउनमा चाहिँ धेरै रिजनहरू छन्। तिनीहरूमध्येमा मेरो चाहिँ दुईवटा रिजनबाट चाहिँ सस्पेन्ड भएको थियो है। एउटा चाहिँ नि ब्याकग्राउन्डमा बच्चाहरू बोलिराखेको थियो र अर्को भनेको पसलमा बसेर राख्दाखेरि मैले चाहिँ लाइभ गरेर बसिराखेको थिएँ। कस्टमर भनौँ आउनुभयो, उहाँलाई गीत भर्दाखेरि गीत छान्दाखेरि चाहिँ मैले गीत बजाएको थियो है ब्याकग्राउन्डमा। त्यति बेला चाहिँ कपिराइटको पोलिसी लागेको हो मेरोमा। त्यो समस्याले चाहिँ हुँदो रहेछ है। हेरौँ, मेरो टिकटकको एप खोलेर यहाँहरूमा यो जानकारी गराउँ। हेरौँ के हुन्छ। लाइभको अप्सनमा गएर हामी हेर्नुहोस्, यहाँनिर देखाएको छ योर लाइभ एक्सेस इज सस्पेन्डेड अन्टिल 1:48 चाहिँ बन्द गरिदिएको थियो है। त्यतिबाट चाहिँ मेरो टिकटकको लाइभ सस्पेन्ड भएको थियो र यहाँनिर देखाएको छ त्यो भित्र चाहिँ लाइभ एक्सेस सस्पेन्डेड भनेको छ र यहाँनिर चाहिँ कपिराइट देखाएको छ है। कपिराइट लागेको देखाएको छ। अनि मैले चाहिँ सब्मिट अपिलमा चाहिँ सब्मिट गर्नको लागि खोल्नको लागि सब्मिट गरेको थियो। त्यसपछि त्यहाँनिर एसएमएस दिएको छ कि एउटा नोटिफिकेसन अकाउन्ट अपडेट अपिल अपडेटमा चाहिँ एसएमएस गरेको छ यसले। सिस्टम नोटिफिकेसनमा भनेको छ कि यो लाइभ स्ट्रिम कन्टेन्ट्स चाहिँ कपिराइट लागिसकेको छ भन्छ। अनि त्यहाँ ट्याप गरेर हेर भन्छ। अनि यहाँ हेर्दाखेरि यो भइहाल्यो। अनि अपिल सबमिटेड पछि चाहिँ के भन्छ भन्दाखेरि फिर्ता गर्छ अपडेट भइसकेपछि भनेर चाहिँ थ्याङ्क यू फर सबमिटिङ योर अपिल भनेर तल चाहिँ अपडेट पछि हुन्छ भनेको छ। त्यसपछि माथि चाहिँ अपिल अपडेट भइसकेपछि चाहिँ के भनेको छ भन्दाखेरि इट वाज डिटरमाइन्ड द्याट योर क्यान नट violates your community guidelines, access cannot be stored भनिसकेको छ है। तर पनि स्टोर भएको छैन भनेको छ। ठिकै छ, टिकटकले के दियो र के लिइरहेछ भन्ने यहाँबाटै देखियो, प्रमाणित होइन। यस्तै हो।